प्रदेश विशेषमा आज हामीसँग हुनेछन् निजी स्वास्थ्य संस्थाबाट बिना रेकर्ड मनपरी औषधि बिक्री वितरण, छिटो निको बनाउने नाममा औषधिको व्यापार, वीरगञ्ज पथलैया व्यापारिक मार्ग निर्माणको काम 5 वर्षमा पनि सकिएन, ठेकेदारहरूको लापरवाही नीतिलाई दोष। प्रदेश एक सरकारले अघि बढाएको कोशी रिफ्रेसमेन्ट सेन्टर अलपत्र, शिलान्यासको 2 वर्ष पुग्न लाग्दा भवन बन्ने अत्तो पत्तो छैन र घोराही उपमहानगरले किन्न थाल्यो नगरवासीसँग घरभित्रको फोहोर, बायोग्यास उत्पादन गर्ने तयारी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक आगन्तुक चराको चिरबिर र चहल पहलले वातावरण रोमाञ्चक बनाएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। बिरामीलाई निको बनाउने नाममा भइरहेको औषधिको व्यापारका कारण अधिकांश दुर्गम र पहाडी क्षेत्रका मानिसको स्वास्थ्य कमजोर बनेको छ। रुकुम पश्चिममा पनि यस्तै भएको छ। जथाभावी खुलेका निजी स्वास्थ्य संस्थाबाट बिना रेकर्ड मनपरी औषधि दिँदा र सेवन गर्दा समस्या आएको हो। सरकारी अस्पतालका चिकित्सकले रोग पत्ता नलगाई जथाभावी औषधिको प्रयोग नगर्न सल्लाह दिन्छन्, तर स्थानीय बासिन्दाले चिकित्सकको सल्लाह सुन्दैनन्। मानिस बिरामी भएपछि छिटो निको हुन चाहन्छ, जुन स्वाभाविक हो, तर छिटो निको हुने नाममा कडा प्रकारको औषधि सेवन गर्दा मानव स्वास्थ्य नै जोखिममा पर्छ। यही चेतनाको कमीका कारण रुकुम पश्चिम जस्ता पहाडी क्षेत्रका बासिन्दाको स्वास्थ्य अवस्था सबल होइन, दुर्बल बन्दै जान थालेको छ। रोगको डायग्नोसिस नभइकन यत्तिकै जथाभावी औषधि खान कारणले गर्दाखेरि पछि धेरै समस्याहरू हुने गर्दछ। जुन मुख्य समस्या भनेको ड्रग रेसिस्टेन्स भन्छ। पछि त्यो औषधिले त्यही शरीरलाई काम नगर्ने। जथाभावी खुलेका निजी क्लिनिक, मेडिकल र फार्मेसीबाट मनपरी औषधि खाने गरेका कारण मान्छेको स्वास्थ्यमा एकपछि अर्को समस्या आउने गरेको हो। रुकुम पश्चिममा निजी अस्पताल मात्रै 9 वटा रहेका छन् भने यस बाहेक मेडिकल क्लिनिक तथा फार्मेसीहरू कति छन् भन्नेमा स्वास्थ्य सेवा कार्यालय नै प्रष्ट छैन। बिरामी हुने बित्तिकै निजी स्वास्थ्य संस्था पुग्ने र त्यहाँबाट प्रदान गरिएको औषधिको कुनै लिखत समेत नहुने भएकाले अन्तिम अवस्थामा मात्रै बिरामी सरकारी स्वास्थ्य संस्थामा आउने गरेका कारण उपचारमा नै कठिनाई भइरहेको चिकित्सकको भनाइ छ। हामी कहाँ आउने बिरामीहरू चाहिँ अन्यत्र उपचार गराइसकेपछि, औषधि खाइसकेपछि आउने हुनुहुन्छ र उहाँहरूलाई हामीले सोद्धाखेरि पुरानो जुन पर्ची छ अथवा औषधिहरू देखाउनुहोस्, जाँच भएको कागजहरू देखाउनुहोस् भन्दाखेरि चाहिँ त्यस्तो कागजहरू नल्याएर आउने मानिसहरूको संख्या चाहिँ धेरै छ। जो कोही बिरामी परेपछि आधिकारिक ठाउँबाट त्यसको परीक्षण तथा उपचार गर्न जरुरी हुन्छ। सकेसम्म कम औषधिको सेवन गरेर बिरामी निको हुन सके राम्रो मानिन्छ। तर छ्यापछ्याप्ती खुलेका निजी स्वास्थ्य संस्थाले केही त बिरामीको करबलमा र धेरैले नितान्त व्यावसायिक स्वार्थमा कडा प्रकारका औषधि चलाउँदा मानिसमा एकपछि अर्को समस्या आउने गरेको छ। रुकुम पश्चिमका विभिन्न बजारहरूमा यति बेला निजी स्तरबाट स्वास्थ्य संस्था खोल्ने होड चलेको छ। यसलाई निर्धारित मापदण्डभित्र ल्याउने र अनुगमन गर्ने निकायको तदारुकता भने प्रभावकारी छैन। गम्भीर किसिमका लापरवाही भएको भेटिएको खण्डमा चाहिँ प्रचलित कानुन बमोजिम हामी कारबाही अगाडि बढाउँछौँ। रोग चाँडो निको पारिदिने नाममा मानव स्वास्थ्यमा खेलबाड गर्ने निजी अस्पताल, क्लिनिक, मेडिकल र फार्मेसी चलाउनेहरूको तोकिएको योग्यता छ छैन, त्यसको प्रभावकारी अनुगमन गरी योग्यता नपुगेका व्यक्तिले चलाएको हो भने तत्काल कारबाही गर्न स्थानीय प्रशासनले ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। भारत तथा तेस्रो मुलुकबाट हुने नेपालको व्यापारलाई सहजीकरण गर्न निर्माणाधीन वीरगञ्ज पथलैया 32 किलोमिटर व्यापारिक मार्ग निर्माणको काम अझै सकिएको छैन। 2 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने उक्त सडक निर्माण सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि अधुरै छ। वीरगञ्ज भन्सार नाका हुँदै भारत तथा तेस्रो मुलुकबाट हुने नेपालको व्यापारलाई सहजीकरण गर्न 6 लेनको वीरगञ्ज पथलैया व्यापारिक मार्ग विस्तारका लागि सरकारले 2073 असार 29 गते 7 वटा र 2076 वैशाख 25 गते 1 वटा गरी कुल 8 वटा प्याकेजमा विभिन्न निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। यो सडक खण्डमा आवश्यक पुल, बक्स कल्भर्ट र ड्रेनेज निर्माणका लागि थप 5 वटा प्याकेज गरी कुल 13 प्याकेजमा निर्माणको
सम्झौता भएको हो। झण्डै 5 अर्ब 60 करोड रुपैयाँ लागतमा 2 वर्षभित्र सम्पन्न हुनुपर्ने व्यापारिक मार्ग निर्माण आयोजनाको काम ठेकेदारको ढिला सुस्तीका कारण 5 वर्ष बितिसक्दा पनि पूरा भएको छैन। 32 किलोमिटर सडक छ र विभिन्न 13वटा प्याकेजमा हामी काम गरिरहेका छौँ र 13वटा प्याकेजमा चाहिँ 3वटा प्याकेज चाहिँ अलिकति अरूको अपेक्षा चाहिँ अलिकति पछाडि परेको छ र त्यसमा नि कन्ट्र्याक्टरले चाहिँ हामीले पेनल्टी कटाएका छौँ र उनीहरूलाई तागेदा गरिरहेका छौँ। पटक पटक म्याद थप गर्दा पनि सडकको 8वटा प्याकेज मध्ये 5 नम्बर प्याकेजको जितपुर सडक खण्डको ठेक्का पाएको ठेकेदार शर्मा युनाइटेड र दिवा निर्माण सेवाले काममा लापरवाही देखाएको भन्दै आयोजनाले ठेकेदारलाई झण्डै 3 करोड रुपैयाँ जरिवाना समेत गरिसकेको छ। त्यस्तै 1 नम्बर प्याकेजमा AMR पप्पु र कन्टेक निर्माण कम्पनीको जिम्मामा रहेको गण्डक परवानीपुर सडक खण्डको काममा पनि ढिलाइ देखिएको छ। कोरोना महामारीको कारण देखाउँदै पटक पटक म्याद थप गर्दै आएका ठेकेदारले गएको असार मसान्तसम्म अन्तिम पटकका लागि पाएको 6 महिनाको म्याद पनि गुज्रिसकेको छ। तर आयोजनाको झण्डै 20% काम अझै बाँकी छ। ICP जाने बाटोमा बिरुवा कन्स्ट्रक्सनको काम छ र उहाँको चाहिँ अलिकति साइड छोडेर उहाँ चाहिँ अलिकति फरार भएको जस्तो स्थिति छ। समयमा काम सम्पन्न नगर्ने ठेकेदारले पटक पटक म्याद थप गराउन पाउने र थप गरिएको म्यादको मूल्य समायोजन हुने गरी उल्टै क्षतिपूर्ति पनि पाउने सरकारी नीतिका कारण ठेकेदारहरूमा समयमा काम नगर्ने प्रवृत्ति मौलाउँदै जाँदा आयोजनाले पूर्णता पाउन सकेको छैन, जसका कारण सडक प्रयोगकर्ता कष्ट झेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश 1 सरकारले गौरवशाली आयोजनाको रूपमा अघि बढाएको कोशी रिफ्रेसमेन्ट सेन्टर अलपत्र परेको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले निकै तामझामका साथ गएको वर्ष मङ्सिर 24 गते सेन्टरको शिलान्यास गरेको थियो। रिफ्रेसमेन्ट सेन्टर परियोजना अन्तर्गत कोशी कटान क्षेत्रमा सुविधा सम्पन्न विभिन्न आधा दर्जन संरचना निर्माण गर्ने बताइएको थियो। तर शिलान्यास गरिएको 2 वर्ष पुग्ने लाग्दा समेत भवन बन्ने अझै अत्तोपत्तो छैन। प्रदेश 1 सरकारले सप्तकोशीको बाढीले बालुवामा परिणत गरेको जग्गालाई अधिग्रहण गरी रिफ्रेसमेन्ट सेन्टर निर्माणको प्रक्रिया अघि बढाएको थियो। प्रदेशकै मात्र नभई मुलुककै नमुना दाबी गरिएको उक्त परियोजनाले पूर्वलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मद्दत पुर्याउने बताइएको थियो। परियोजना अन्तर्गत कोशी कटान क्षेत्रमा सुविधा सम्पन्न होटल, 7 तले कम्प्लेक्स, स्वास्थ्य चौकी भवन, पेट्रोल पम्प, बस पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशे पुल लगायतका संरचना निर्माण गर्ने योजना समावेश छ। तर अहिलेसम्म जग्गा अधिग्रहण र माटो सम्याउने बाहेकको कुनै प्रगति हुन सकेको छैन। मुख्यतः बजेटको समस्या हो। अर्थ मन्त्रालयले बजेट धेरै महत्त्वाकांक्षी बनाए। काठमाडौँको कविन्द्र नवसृजनशील जेबीले ठेक्का पाएको उक्त परियोजना निर्माणको काम सुरु गरिने भनिएको निर्माण स्थलमा शिलान्यास यता प्रदेश सरकारका कोही पनि मन्त्री पुग्न सकेका छैनन्। परियोजना कार्यान्वयनमा चासो नदिएको तत्कालीन शेरधन राई नेतृत्वको सरकार विघटन भइसकेको र अल्पमतमा परिसकेको अहिलेको प्रदेश सरकार पनि आफ्नो आयु लम्ब्याउन केन्द्रित रहेकाले आयोजनाले गति लिन नसकेको हो। जग्गा अधिग्रहणको काम सम्पन्न भएर पनि कामले गति लिन नसक्नुमा प्रदेश सरकारको लापरवाही रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यसलाई चाहिँ टुरिज्ममा बल पुर्याउँछ। त्यसकारणले यो योजना जसरी पनि जुनसुकै सरकार भए पनि यो योजनालाई सफल बनाउनु पर्छ भन्ने मेरो गाउँपालिकाको तर्फबाट यो माग रहेको छ। 2 अर्ब रुपियाँ अनुमानित लागत रहेको परियोजनाको पहिलो चरणमा 27 करोड 5,19,000 रुपियाँ बराबरको काम थालिने बताइएको थियो। 3 वर्षभित्रमा सम्पन्न गरिसक्ने लक्ष्य राखिएको सेन्टरको भौतिक प्रगति अहिलेसम्म 6.5% मात्र रहेको छ। प्रदेश सरकारले 2 वर्ष अघिबाटै काम अघि बढाएको भए पनि योजना अनुसार कामले गति लिन नसक्दा स्थानीय समेत निराश भएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी कटान, सुनसरी। दाङको घोराही उपमहानगरपालिकाले बजार सफा राख्न स्थानीयका घरबाट निस्कने नगल्ने फोहोर खरिद गर्न थालेको छ। प्रति किलो 2 देखि 20 रुपैयाँमा फोहोर किन्दै आएको छ। गल्ने फोहोरबाट 2000 घन मिटरको बायोग्यास उत्पादन गर्ने तयारी गरिएको छ। दाङको घोराही उपमहानगरपालिकाले बजार सफा राख्न
नगरवासीका घरबाट निस्किएको नगल्ने फोहोर किन्न थालेको छ। फोहोर बेच्न चाहने मानिसले नगरपालिकासँग समन्वय गरेर प्रति किलो 2 देखि 20 रुपैयाँसम्ममा बिक्री गर्न सक्छन्। फोहोर बेचेर मोहर कमाउँदा स्थानीय दङ्ग छन्। यो चाहिँ पहिले गर्नुपर्ने हो, पहिला नयाँ पिक्नु भयो। गल्ने जैविक फोहोरबाट भने बायोग्यास उत्पादन गर्न घोराई उपमहानगरपालिका र नेपाल ऊर्जा विकास कम्पनी बीच सम्झौता भएको छ। घोराई उपमहानगरपालिका 16 करौती डाँडाको 2 बिघा 12 कट्ठा जग्गामा ग्यास उद्योगको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 800 देखि 1000 घरधुरीसम्मका लागि हामीले त्यो गल्ने फोहोरबाट उत्पादन भएको ग्यास पाइपलाइनबाट वितरण गर्ने योजनाका साथ काम गरेका छौँ। जुन घर घरमा लाने पाइपलाइनको काम त्यो मात्र बाँकी छ। दाङमा फोहोरबाट ग्यास उत्पादन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसले फोहोर व्यवस्थापनसँगै नगर सफा बन्ने छ। कान्तिपुर समाचारका लागि पहलमान खर्ती, दाङ। प्रदेश विशेष presented by Asian Paints। ग्रीष्म ऋतुमा कपिलवस्तु आएका आगन्तुक चरा बचेर हुर्काउँदैछन्। विभिन्न थरीका चराको चिरबिर र चहल पहलले आनन्दित बनाएको छ। लुम्बिनी स्थित तेलार नदी छेउ रहेको बुद्ध गार्डन होटलको रूपमा स्वर्गचरीलाई बचेर हुर्क्याउन भ्याइ नभ्याइ छ। उता कपिलवस्तुको तिलौराकोट साझेदारी वनमा रातचरीको व्यस्तता पनि उस्तै छ। दुवै चरीले बचेरालाई आहार खोज्दै ल्याउँदै हुर्काइरहेका छन्। अहिले मुलुकका कतिपय निकुञ्ज, आरक्ष, वन, रुख, खेतबारी, खोला किनार र घाँसे मैदानमा ग्रीष्म ऋतुमा नेपाल आएका आगन्तुक नीलपुच्छ्रे, कटुस, टाउके मुरली चरा, गाजले सुनचरी, सुन्तले चाँचर, चित्रक पिट्टा र लालचुच्चे ठेउवा लगायतका चराको चिरबेरले वातावरण रमाइलो बनेको छ भने बचेरा हुर्काउनु परेकाले चराको व्यस्तता भने बढेको छ। नेपालमा पाइने 19 प्रजातिका कोइलीमध्ये 15 प्रजातिले आफूले गुण नबनाई अरूका गुणमा फूल पारेर बच्चा हुर्काउने गर्छन्। यी प्रजातिहरू नेपालमा बच्चा कोरलिरहेका छन् र बच्चा हुर्काइरहेका छन्। अनुकूल मौसम र खानाको खोजीमा बसाई सराई गर्ने क्रममा ऋतु परिवर्तनसँगै 50 देखि 60 प्रजातिका चरा नेपाल भित्रिन्छन्। अधिकांशले यतै बचेरा हुर्काएर लिएर जान्छन्। अहिले बचेरा हुर्किँदैछन्। चैत महिना सुरु भएपछि आउन सुरु गर्ने यी चरा असोज अन्तिमतिर फर्किन्छन्। उनीहरू आउना साथ सुरक्षा, वातावरण र खाने लगायतका कुरा हेरेर गुण लगाउने ठाउँ रोज्छन्। स्वर्गचरी जस्ता चराहरूले आफ्नो बचेराहरू हुर्काएर लगभग यो असोजको अन्त्यतिर फर्किने क्रम हामीले देख्छौँ। रोजेर सुरक्षित ठाउँ पाउने, विदेशमा दिन र रात बराबरी हुने बेला नेपालमा रातभन्दा दिन लामो हुने भएकाले बढी समय आहार विहार गर्न पाउने हुँदा चरा यता आकर्षित भएको चराविदको अनुभव छ। चरा तराई, मध्य पहाड तथा न्यून प्रजाति उच्च हिमाली भेगमा पुगेर घुलमिल हुन्छन्। हिउँदमा उत्तरबाट नेपाल आएका चरा उतै फर्किएपछि ग्रीष्म ऋतुमा फेरि दक्षिणबाट चरा आउन थाल्छन्। चराले बचेरा हुर्काउन गरेको सङ्घर्ष र गतिविधि निकै रोमाञ्चक छन्। यसलाई चरा पर्यटनसँग जोडेर आकर्षण थपेर योजना बनाउन सके मुलुकले फाइदा पाउने देखिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints।